गड्डाचौकी र बनबासाको बिचमा महाकाली नदीमा बनेको शारदा ब्यारेजको अवलोकन गरेर अब हामी चाहिँ नेपालतर्फ फर्किँदैछौँ। हामी अब यहाँदेखि लगभग 12 किलोमिटर उत्तरतर्फ ब्रह्मदेव भन्ने ठाउँको नजिकै रहेको टनकपुर ब्यारेज जान्छौँ। हामी चाहिँ लगभग यहाँबाट आधा घन्टाको समयमा टनकपुर पुग्छौँ। गड्डाचौकी स्थित यो प्रहरी चेकपोस्टबाट उत्तरतर्फ लागेर हामी टनकपुर गइन्छ। अहिले चाहिँ बाटोको के छ स्थिति हामी सुरक्षाकर्मीहरूसँग बुझेर अगाडि बढ्छौँ। कता गइन्छ भाइ? टनकपुर जाने कताबाट हो हजुर? हामी बुटलबाट आएको। यहीँबाट हो? बर्मदेशमा जान मिल्छ नि होइन? जान मिल्छ नि यहीँबाट? पुरानै बाटो जान सकिने अवस्था रहेछ। अहिले हामी यही बाटो अब टनकपुरतर्फ लाग्दैछौँ। त्यो अहिलेको जमिन थियो नि उहाँबाट यस्तो घुमेर यहाँबाट त इन्डिया हो। हेर्नु यो पिलर गाडेको छ यहाँ आएर हुनु यो पिलर यिनीहरू यहाँ सशस्त्र घुम्छ। अनि त्यसपछि एउटा सानो पिलर यहाँ छ। नदी भन्दा उता हाम्रो भयो नदी चाहिँ हाम्रो भयो यो कसरी इन्डियाको भयो? यही बाटोमै छ पिल्लर अब इन्डियाको होला यहाँ फेरि यस्तो भएको छ क्या यस्तो यहाँ अनि यहाँ उतापट्टि छ क्या फेरि नेपालै हो यहाँ उताको भएको यो छ नि यो बाँझो जमिन के यस्तो उता गरेर फेरि उता छ कि अगाडि फेरि एउटा त्यस्तै ठाउँमा आउँछ। यो बाटोको देब्रेपट्टि अर्थात् पश्चिमपट्टि 300 देखि 400 मिटर भन्दा अझ पछाडि महाकाली सन्धिमा यो ब्यारेज सुरक्षाको लागि नहर सुरक्षाको लागि भनेर नेपाली जमिन भारततर्फ पारिएको थियो। त्यो जमिनमा भारत सरकारले भारतीयहरूले ल्याएर यहाँ स्थायी रूपमा बसोबास गराइसकेको छ। यो अगाडि देखिएको यो बाटोको देब्रेपट्टिको भाग यो चाहिँ 10 गजा क्षेत्र हो र अगाडि यो तपाईँहरूले सेतो जङ्गे पिलर पनि देख्न सक्नुहुन्छ। यहाँ यो पिलर हामीले यहाँ रोकेर अनि त्यो बुढाहरूले उता गएर सोधेको उता यिनीहरू उताका भनेका इन्डियन हुन् योबाट तलतिरका ट्रायङ्गल टाइपमा यस्तो छिरा छ कि यस्तो ट्रायङ्गल टाइपमा यो बाटो जस्तो छ नि यो नेपाल हो उतापट्टिको भित्रीको इन्डिया हुन् क्या उता ठ्याक्कै बोर्डरमा छ यो। यो अगाडिको कर्नरबाट हामी दाहिने लागिसकेपछि यहाँदेखि माथि ब्रह्मदेव बजारसम्म नै यो बाटोको देब्रेपट्टिको भाग चाहिँ लगभग 100 मिटरभन्दा पछाडि भारतीय सिमाना हो अहिलेको। यो कता जाने बाटो हो? यो कता जाने बाटो हो? कहाँ जाने बाटो हो यो? ब्रह्मदेव कता हो त? जान्छ कहिले गाडी? कहाँबाट? तलबाट हो फेरि? यो कहाँदेखि आएको छ यो बाटो यताबाट? खोलाबाट उता जाँदैछ के? तपाईँ घर कता? ब्रह्मदेवमा हो? यो अगाडि चाहिँ एउटा नहर बन्दै रहेछ। महाकाली सन्धि ताका टनकपुर बाँधबाट पनि नेपालले पानी पाउनु पर्ने हो र त्यो पानीको लागि नेपालतर्फको नहर चाहिँ 3 दशकपछि बल्ल अहिले निर्माण हुँदैछ। अहिले हामी ब्रह्मदेव बजारको नजिकै आइपुगेका छौँ।
नेताडाबाट थियो त पहिला मलाई जाँदाखेरि चाहिँ टनकपुर पहिला जा त्यसपछि त्यो यस्तो छ हामी गड्डा चौकीबाट फर्केर फेरि उता महेन्द्रनगरतिर अगाडि गएर आउनुपर्छ कि हामी त नजिकैबाट क्रस भयौँ नि त हामी बोर्डरको छेउ आउनु पाइयो यति भएपछि धेरै बोर्डर हेर्ने के यहाँबाट अब ब्रह्मदेव बजार सुरु हुन्छ। भीमदत्तजी हुनुहुन्छ राष्ट्रिय विभूति हो क्या यो हाम्रो ब्रह्मदेव बजार। हामीलाई भोक लाग्छ के छ भातको के हो भात अर्डर गरेर अनि गएर हामी घुमेर आएर आउँदाखेरि ट्याक गरेर नेपाली हुने नि दाइ ए हामी त मांसाहारी हो नि होइन मांसाहार गर्ने सबभन्दा राम्रो मांसाहार कहाँ पाइन्छ अमृतमा पाइन्छ दाइ यहाँ खाना खाने कहाँ हो हजुर मांसाहारी मांसाहारी हामी पुरै मांसाहारी हो यही चोकमा यो मूर्ति भएको ठाउँमा ए ल होइन कि अर्डर गरेर जानु न यता यता चाहिँ के हो यहाँ सकिन्छ हामी 15-20 मिनटमा आउँछौँ भने त्यस्तो रेडी होस् के त्यस्तो अब गएर फेरि बसेर कुरेर ल्याउँछ यो त मन्दिर चाहिँ के छ केही छैन यही नहर हेर्ने हो यहाँ टाइम लाग्दैन हामीलाई 5-10 मिनटमा भइन्छ होला नि एकैछिन रातै रातै खान्छ क्या मान्छेहरू हामी चाहिँ अहिले ब्रह्मदेव भीमदत्त नगरपालिका सीमा प्रहरी चौकी ब्रह्मदेव कञ्चनपुर 2039 सालमा निर्माण भएको गड्डा चौकीबाट हामी लगभग 32-33 मिनटमा यहाँ ब्रह्मदेव टनकपुर आइसकेका छौँ। यो टनकपुर ब्यारेजको ड्याम हो अगाडिको। हामी अब ड्यामतर्फ जाँदैछौँ। हजुर शाकाहारीको कारण भन्नुभएको त अब होटलवालालाई सोध्नुपर्छ सबै एउटा चाहिँ नहुनुपर्ने ठिक छ सबै केही ऊ होला। यो चाहिँ टनकपुर ब्यारेजको यो ड्याम हो। यो महाकाली नदीको पूर्वी किनारा। यसबाट यो पछाडिको भाग चाहिँ ब्रह्मदेव बजार जहाँबाट हामी भर्खर आयौँ। होइन यो त अर्को होइन हजुर यो अर्को नहर हो। यो हामी चाहिँ लगभग त्योभन्दा कति 3-4 किलोमिटर अझ बढी माथि छ। यो चाहिँ महाकाली नदी टनकपुर बाँध। हजुर यो ब्रह्मदेव बजारभन्दा उत्तरपट्टिको यो बाटो चाहिँ भीमदत्त नगरपालिकाले बनाएको हो र यो बजारभन्दा दक्षिण साइड लगभग 150 मिटरको एरिया चाहिँ गत साल नेपाल सरकारद्वारा काम सुरु गर्दा भारतीय पक्षले अवरोध गरेर त्यसपछि अहिलेसम्म यो काम हुन सकेको छैन। महाकाली सन्धिको बेलामा यो 150 मिटरभन्दा तल लगभग 12-15 किलोमिटरको जमिन यो नहर सुरक्षाको लागि भनेर यो सम्झौता अवधिभरिको लागि मात्रै भनेर यो जमिन भारतलाई सुम्पिएको हो। तर अहिले यो छेउछाउलाई पनि भारतीय पक्षले विवादित भूमि भनेर त्यहाँ कुनै पक्कै संरचना बनाउन दिँदैन, अवरोध गरिरहन्छ। नेपाल सरकारको कमी कमजोरीका कारण यस्ता धेरै ठाउँमा भारतीय पक्षले नेपाली भूमिलाई आफ्नो भनी दाबी गरेर बेला बेलामा अवरोध सिर्जना गरिरहन्छ र स्थानीय मानिसहरूलाई दुःख दिने काम गरिरहेको हुन्छ।
यसमा नेपाल सरकारको ध्यान जान जरुरी छ। अहिले कोभिडको कारणले गर्दा यो टनकपुर ब्यारेज पुग्नुभन्दा अगाडिको चेकपोस्टमा पनि चेक जाँचको झमेला छ भन्ने सुनियो। त्यसैले हामी टनकपुर बाँधतर्फ पनि गएनौँ। यही नहर छेउबाट टनकपुर बाँधको अवलोकन गरेर हामी अब फर्क्यौँ। अब हामी खानाको लागि यो ब्रह्मदेव बजारतर्फ फर्किँदैछौँ। हामी यहाँ खाना खाएर गड्डा चौक हुँदै दोधारा चाँदनीसम्म पुग्छौँ हामी। के हो यो खानेकुरा? के हो यो? अमृत फल खानेकुरा, यो खट्टा मिठा हो। अहिलेसम्म खाइआएन? के हो? यो ब्रह्मदेव बजार चाहिँ यति सुनसान पहिला मैले देखेको थिइनँ। सायद अहिले कोभिडकै कारणले गर्दा होला अलि बढी नै सुनसान छ। पारी बजार जानेहरूको खासै भिड देखिएन यसपालि। हाम्रो टनकपुरको कस्तो भयो अब घुमाइ भन्नु पर्यो तपाईँले? इन्जोय भयो। हजुर त्यसको चाहिँ सिमाना देख्दा दुःख लाग्यो। बुझिसकेछ इन्डियाले। हजुर दयनीय अवस्था छ सिमाना देख्दा। एकदम दयनीय अवस्था। ब्रह्मदेवमा खाना खाने राम्रो व्यवस्था भेटिएन। अब हामी खाना खानको लागि गड्डा चौकी नै पुग्ने भयौँ र त्यसपछि चाहिँ दोधारा चाँदनी जोड्ने झोलुङ्गे पुल र त्यहीँ बन्दै गरेको नयाँ मोटरेबल पक्की पुलको अवलोकन गर्छौँ र त्यसपछि हामी महेन्द्रनगरतर्फ फर्किन्छौँ। अहिले यो भिडियो यति नै। महाकाली ट्रिपको बाँकी भिडियोहरू कन्टिन्यू आउँछन्, हेरिदिनु होला।